अब यो एयरपोर्ट चल्छ, चल्छ कि चल्दैन, दुई दिन हामी चल्छ। मन्त्री परिषदको निर्णयको कार्यान्वयनद्वारा यो चाहिँ विमानस्थल प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। पर्यटन मन्त्रालय त्यसका निम्ति लागिरहेछ, नागरिक उड्डयन प्राधिकरण त्यसका निम्ति लागिरहेछ, अब सिङ्गो सरकार लागिरहेछ। मन्त्री परिषदको छ एउटा महत्त्वपूर्ण सरकारको मुद्दा थियो यो र चाहिँ पोखराको विमानस्थल सञ्चालन गर्ने विषय, त्यस हिसाबले छलफल गरेर हामी यहाँ आइपुगेका छौँ। र म तपाईँहरूलाई के भन्छु भने, अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चल्यो, तपाईँहरूले त्यो अब यसमा धेरै चल्छ कि चल्दैन कि भन्ने कुरा छोडिदिनु, चल्यो। प्रश्न के हो भने, सुरुमै 100% क्यापेसिटीमा चल्दैन, यो पनि तपाईँलाई म भन्छु। यसको क्षमता जति हो त्यो क्षमताको उच्चतम सीमामा भोलिदेखि चल्छ भन्ने होइन, क्रमशः यो चाहिँ पिकअप लिँदै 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 जान्छ। अतिथि देवो भव हुन्छ नि, अतिथिहरूलाई देवता सरह मान्नुपर्छ र स्वागत गर्नुपर्छ हो। अब रूपन्देहीका सबै व्यवसायहरूले अतिथिहरूलाई जहाज चढेर आउने मानिसहरू भए कि हाम्रा अतिथि, यो एयरपोर्टको सन्दर्भमा अतिथि भनेका त जहाज चढेर आउने भयो नि हो, ती जहाज चढेर आउने अतिथिहरूलाई देवता सरहको व्यवहार गर्नुपर्छ। र सर्टेन निश्चित समयसम्म हामीले के, म यो पनि भन्दिनँ कि तपाईँहरूले घाटामा जाने गरी व्यवसाय डुब्ने गरी कन्सिडर गर्नुहोस् त्यो पनि म भन्दिनँ, तर केही न केही छुट, केही न केही सहुलियत, जसरी सरकारले 2 वर्षसम्म यो विषयमा यसरी यसरी छुट दिन्छु र चलाउँछु भनेको छ, त्यसै गरी निजी क्षेत्रले पनि यहाँ आउने पाहुनाहरूलाई हामी यो समयसम्म यो खालको छुट दिन्छौँ भनेर बस्नु पऱ्यो नि। यो हाम्रो के अरे हान तान लगायतका संरचनाहरूको बैठक बस्नु पऱ्यो नि, यहाँ मिटिङ गरेर मन्त्रीलाई मात्रै गाली गरेर सुन पाइएन नि।